नमस्कार, स्वागत छ यहाँहरुलाई यो भिडियोमा। आज हामी यो भिडियोमा सेन्ट्रल मोमेन्टलाई डिस्क्रिट सिरीजमा क्यालकुलेट गर्न कस्तो फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र सेन्ट्रल मोमेन्टलाई हामी मोमेन्ट अबाउट मिन पनि भन्ने गर्छौँ। र डिस्क्रिट सिरिज भनेको यसरी एक्स वान, एक्स टू, एक्स एन, यसरी एनवटा अब्जर्भेसन एलङ विथ द फ्रिक्वेन्सी एफ वान, एफ टू, डट डट एफ एन, यसरी फ्रिक्वेन्सी र भेरिएबल भ्यालु दिँदाखेरिको जुन सिरिज हुन्छ त्यसलाई डिस्क्रिट सिरिज भन्छौँ। र त्यस्तो बेलामा अर्थ मोमेन्ट जसलाई म्युआरले रिप्रेजेन्ट गरिन्छ सिम्बोलिकल्ली, त्यो निकाल्न हामी म्युआर इज इक्वल्स टू वान बाई एन इन्टु समेसन एफ एक्स माइनस एक्स बारको पावर आर यु फर्मुला युज गर्छौँ जहिले पनि सेन्ट्रल मोमेन्ट क्यालकुलेट गर भन्दाखेरि। र यसमा आर वान आर इक्वस टू वान, आर इक्वस टू टू, आर इक्वस टू थ्री, आर इक्वस टू फोर, यो भ्यालु हामी युज गर्न सक्छौँ। र यहाँ भएको एक्स बार मिन जुन छ यसलाई समेसन एफ एक्स डिभाइड बाई एन गरेर हामीले क्यालकुलेट गर्न सक्छौँ, किनभने यो डिस्क्रिट सिरिजमा मिन निकाल्न हामी समेसन एफएक्स डिभाइड बाई एन यो फर्मुलाको युज गर्छौँ। र यदि आरको भ्यालु वान राख्ने भने यो फर्मुलामा हामीले म्यु वान इज इक्वल्स टू वान बाई एन समेसन एफ एक्स माइनस एक्स बार पाउँछौँ। यो भनेको फर्स्ट सेन्ट्रल मोमेन्ट हुन्छ र यसको भ्यालु जहिले पनि जेरो हुन्छ, किनभने हामीले अर्थमेटिक मिनको प्रोपर्टीमा पढिसकेको छौँ सम अफ डेभिएसन फ्रम मिन अफ अ भेरिएबल एक्स इज अलवेज जेरो। र त्यसै गरी आर बराबर टू राख्दा यो फर्मुलामा म्यु टू इज इक्वल्स टू वान बाई एन समेसन एफ एक्स माइनस एक्स बारको स्क्वायर, यो भनेको सेकेन्ड सेन्ट्रल मोमेन्ट हो र यसलाई सिग्मा स्क्वायर अथवा भेरियन्स पनि हामी भन्छौँ। र त्यसै गरी आर भनेको थ्री राख्दाखेरि म्यु थ्री इज इक्वल्स टू वान बाई एन इन्टु समेसन एफ एक्स माइनस एक्स बारको होल क्युब, र यो भनेको थर्ड सेन्ट्रल मोमेन्ट निकाल्ने फर्मुला। र त्यसै गरी आर बराबर फोर राख्दाखेरि म्यु फोर इज इक्वल्स टू वान बाई एन इन्टु समेसन एफ एक्स माइनस एक्स बारको पावर फोर, यो भनेको फोर्थ सेन्ट्रल मोमेन्ट हो। र यसमा म्यु वान, म्यु टू, म्यु थ्री र म्यु फोर जुन छ यो भनेको फर्स्ट फोर सेन्ट्रल मोमेन्टहरू हो। र तपाईँहरूलाई एक्जाममा फर्स्ट फोर सेन्ट्रल मोमेन्ट निकाल भनेर सोध्यो भने म्यु वान, म्यु टू, म्यु थ्री र म्यु फोर तपाईँहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यो सबैभन्दा इम्पोर्टेन्ट फर्मुला हो डिस्क्रिट सिरिजमा सेन्ट्रल मोमेन्ट क्यालकुलेट गर्नको लागि। र यसमा हामीले एक्स बार भनेको समेसन एफएक्स डिभाइड बाई एन निकाल्ने भनेर बुझ्नुपर्छ, यो मिनको भ्यालु हो। र हामीले मोमेन्ट एबाउट मिन अथवा सेन्ट्रल मोमेन्ट निकाल्न जहिले पनि मिनलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ यसरी समेसन एफएक्स डिभाइड बाई एन। र यो फर्मुला विशेष गरेर हामीले सम्झिनुपर्ने हुन्छ डिस्क्रिट सिरिजमा। र यसमा फ्रिक्वेन्सीले मल्टिप्लाई भएको हुन्छ, इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी हाम्रो आउने थिएन र यसमा फ्रिक्वेन्सी आउँछ, त्यो पनि याद गर्नु पऱ्यो। र यही फर्मुलाबाट हामी म्यु वान, म्यु टू, म्यु थ्री, म्यु फोरलाई डिराइभ गर्न सक्छौँ। र मेन फर्मुला यही हो, यसलाई तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोला र दिमागमा राख्नुहोला, किनभने यसकै बेसिसमा हामी यही फर्मुलाकै बेसिसमा हामी डिस्क्रिट सिरिजमा सेन्ट्रल मोमेन्ट अथवा फर्स्ट फोर सेन्ट्रल मोमेन्टलाई क्यालकुलेट गर्छौँ योभन्दा पछिको भिडियोमा। र त्यसै गरी म्यु वानको भ्यालु जहिले पनि जेरो र म्यु टू भनेको भेरियन्स हुन्छ, यो पनि तपाईँहरूले ध्यान दिएर
हेर्नु होला यसलाई, किनभने यो पनि तपाईँहरूले सम्झिनु पर्ने हुन्छ, म्यु वानले जहिले पनि जेरो दिन्छ र म्यु टूले सिग्मा स्क्वायर अथवा भेरिएन्स दिन्छ भनेर बुझ्नुपर्ने हुन्छ, र यो नै यसको सेन्ट्रल मोमेन्ट क्यालकुलेट गर्ने फर्मुला हो यो, र यसलाई तपाईँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ सेन्ट्रल मोमेन्टलाई क्यालकुलेट गर्न यसको युज हुन्छ, यो फर्मुलाको युज हुन्छ। र सेन्ट्रल मोमेन्ट निकालेपछि हामीले स्क्यूनेस कुटोसिस मजाले क्यालकुलेट गर्न सक्छौँ। र हेर्नु होला यो भिडियोलाई, बुझ्नु होला, र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।